नमस्ते साथीहरु, आज म तपाईहरुलाई यो जुन फिल्मोरा भिडियो एडिटिङ सफ्टवेयर को बारेमा तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। यो तपाईहरु बिगिनर भिडियो एडिटर हुनुहुन्छ अथवा तपाईहरु बिगिनर युट्युबर हुनुहुन्छ भने यो फिल्मोरा सफ्टवेयर चाहिँ तपाईहरुको लागि एकदमै वरदान हुनेछ। र आज म तपाईहरुलाई यो फिल्मोरा मेरो चाहिँ यहाँनिर फिल्मोरा 9 इन्स्टल गरेका छु र यो फिल्मोरा 9 लाई कसरी अपरेट गर्ने, कसरी भिडियोहरू एडिट गर्ने, कसरी म्युजिक राख्ने र कसरी तपाईले चाहिँ आफ्नो च्यानलको नामहरू राख्ने अथवा भिडियोको नामहरू दिने भन्ने बारेमा म आज सानो एउटा छोटो र अति उपयोगी तपाईहरुलाई चाहिँ म जानकारी गराउन गइरहेको छु। यो म चाहिँ फिल्मोरा 9 लाई ओपन गर्दैछु। यहाँनिर यो ओपन भइरहेको छ। तपाईले यहाँ देखिराख्नु भएको छ, यो ओपन भइरहेछ, यो इन्स्टलिङ भइरहेछ। यो इन्स्टलिङ भन्नाले यो तपाईको चाहिँ तपाईले पहिले इन्स्टल गरे पनि चाहिँ यसरी आउँछ र यहाँ मेरो ओपन भइसकेको छ। अब तपाईले चाहिँ यहाँ नेरी दुईटा यसरी जस्तै अब फिल्मोरा 9 भनेर यहाँ प्रोजेक्ट चाहिँ सेलेक्ट गर्ने भनेको छ अनि यो चाहिँ एस्पेक्ट रेडियो भन्ने छ। अब नर्मली तपाई 16.9 वाइड स्क्रीन मा तपाई गर्नुस्। यो चाहिँ तपाईले यदि पहिले चलाइसकेको, मैले चाहिँ पहिले फिल्महरु एडिट गरेको हुनाले यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ, प्रोजेक्ट लाइब्रेरी मा यसरी देखाउँछ। र यदि तपाईले चाहिँ यदि एडिट गरिसकेको अथवा गर्दै गरेको तपाईले चाहिँ मुभी लाई ओपन गर्ने हो भने यहाँ क्लिक गरेर ओपन प्रोजेक्ट गरे भने तपाईले चाहिँ यसलाई फेरि खोल्न सक्नुहुन्छ। तर आज म चाहिँ यहाँ न्यू प्रोजेक्ट मा गर्दै छु, म यसमा क्लिक गरे यो अब यहाँनिर इम्पोर्ट मिडिया फाइल्स हियर भन्यो। जस्तै मैले यहाँनिर अब मेरो चाहिँ यो फाइल चाहिँ डेस्कटपमा भएको हुनाले यो डेस्कटप यसलाई चाहिँ बन्द गर्दिनु होला। डेस्कटपबाट चाहिँ मैले मेरो जुन फाइललाई चाहिँ ताने यसमा इम्पोर्ट भइसकेको छ र यहाँनिर मैले माउसले क्लिक गरेर यहाँ ड्र्याग गर्नु लागे सरी। अब यो चाहिँ जस्तै अब तपाईलाई यसमा प्ले गरेर हेरौं, यो ठीक छ। जस्तै मलाई यहाँ भन्दा यता अगाडि चाहिएन भने यहाँनिर एउटा कैचीको जुन एउटा यो माथि देब्रे साइडको एउटा बीचमा स्प्लिट टुल्स हो यो, यसलाई चाहिँ कैचीको रूपमा दिइराछ। यहाँ गरेपछि तपाईले यहाँ काट दिनु भने यो चाहिँ कटिएको छ र यहाँ नेरी तपाईले माउस बाटो पनि तपाईले चाहिँ यसलाई कट आउट गर्न सक्नुहुन्छ अथवा यहाँ डिलीट बटन पनि छ। यहाँ चाहिँ तपाईले यसलाई चाहिँ राइट क्लिक माउसमा गरेर तपाईले कट गरे नि हुन्छ, डिलीट गरे नि हुन्छ। यो गइसक्या छ यसरी, यो चाहिँ गयो मेरो। अब जस्तै मैले यसलाई स्टप गरे, यहाँ भन्दा धेरै मलाई भिडियो चाहिएन भने म फेरि यसलाई चाहिँ यो स्प्लिट जुन टुल लाई क्लिक गरे पनि हुन्छ अथवा तपाईले कन्ट्रोल बी गर्नुभयो भने नि स्प्लिट हुन्छ। अब यसलाई डिलीट गर्नको लागि चाहिँ तपाईको किबोर्डमा भएको डिलीट बटन थिच्नुभयो भने पनि यसलाई चाहिँ तपाई डिलीट गर्न सक्नुहुन्छ अथवा यहाँ माथि एउटा डिलीटको अप्सन, सानो एउटा डिलीट भनेर चाहिँ यो टुल राखेछ, यसमा थिचे पनि तपाईले यसलाई चाहिँ कट आउट गर्न सक्नुहुन्छ। जस्तै तपाईको यहाँ नेरी चाहिँ यति मिडिया भयो अथवा तपाई धेरै लामो फिल्म बनाउँदै हुनुहुन्छ नि, यस्तै गरेर तपाईले इम्पोर्ट गरेर राख्न सक्नुहुन्छ र जोइन गर्न सक्नुहुन्छ। र अब तपाईको चाहिँ जुन भिडियो बनाउनु भयो यसलाई चाहिँ यहाँ टाइटल बनाउनु पर्ने हुन्छ, त्यसले गर्दाखेरि टाइटल तपाईले चुज गर्न सक्नुहुन्छ। यहाँबाट विभिन्न डिजाइनका टाइटलहरू छन्, यसलाई चाहिँ तपाईले कुनै पनि टाइटल तपाईलाई मन परेको जुन डिजाइन छ त्यो डिजाइनलाई चाहिँ क्लिक गरेर तपाईले तल ड्र्याग गरेर झार्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ अब यसलाई यो मैले यहाँ ल्याउन चाहे यसरी ड्र्याग गरे अनि यसलाई नै तपाईले डबल क्लिक गर्नुभएपछि यहाँ नेरी आयो। अब यसलाई चाहिँ फेरि यसरी हाइलाइट गरेर अनि तपाईले चाहिँ आफ्नो भिडियोको नाम दिन सक्नुहुन्छ, एडिट
भिडियो भनेर मैले चाहिँ यसरी नाम दिएँ एडिट भिडियो र तपाईँले चाहिँ अब यदि यसको जुन अब फन्टको चाहिँ साइजहरू बढाउनु अथवा घटाउनु पर्छ भने तपाईँ यसलाई हाइलाइट गराउनुहोस् र यहाँबाट तपाईँले चाहिँ ठुलो बनाउनु सक्नुहुन्छ होइन अब यसरी तपाईँले चाहिँ यो अब यसलाई घटाउने बढाउने गर्न सकिन्छ यसमा चाहिँ र यसमा चाहिँ फेरि अब के छ भन्नुहुन्छ भने अब यहाँ विभिन्न स्टाइलका उहरू छन् अब जस्तै फन्टहरू कलरहरू तपाईँले यसलाई डबल क्लिक गर्नुभयो भने फेरि तपाईँले यसरी चेन्ज गर्न सक्नुहुन्छ विभिन्न कलरमा विभिन्न डिजाइनमा यसरी तपाईँले चेन्ज गर्न सक्नुहुन्छ यसैलाई क्लिक गरेर डबल क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यसरी चेन्ज गर्न सक्नुहुने भयो जस्तै यसको चाहिँ अब यहाँनेरि यो बोल्ड गर्नु भने अथवा इटालियन गर्नु भने यसरी विभिन्न कलरमा र डिजाइनमा तपाईँले चाहिँ आफ्नो भिडियोलाई तयार गर्न सक्नुहुन्छ यो चाहिँ अब भयो साथीहरू जुन यो भिडियोको जुन नाम राख्ने अथवा तपाईँले विभिन्नहरू च्यानलको नामहरू पनि दिन सक्नुहुन्छ यसमा र फेरि एउटा यसमा एउटा कुरो चाहिँ के छ भन्नुहुन्छ भने जस्तै यो जुन यो लेखिएको जुन यो भिडियो जुन हाम्रो नेमलाई चाहिँ एनिमेट गर्न सकिन्छ यहाँ चाहिँ अब ठ्याक्क यो तपाईँको चाहिँ एनिमेसन लेखेकोमा क्लिक गर्नुहोस् र विभिन्न किसिमले तपाईँले एनिमेट गराउन सक्नुहुन्छ तपाईँको भिडियो नामलाई विभिन्न किसिमको चाहिँ एनिमेसन डिजाइनहरू छ यसरी तपाईँले दिन सक्नुहुन्छ जस्तै मैले चाहिँ यसैलाई चाहिँ ओके गरेँ अब यसरी जान सक्नुहुन्छ तपाईँ र यसमा अर्को कुरो चाहिँ जस्तै भिडियोलाई एकदम स्तरीय बनाउनलाई तपाईँलाई म्युजिकको आवश्यक पर्छ जस्तै अब तपाईँले म्युजिक राख्नु चाहनुभयो भने जस्तै फिल्महरूले फ्री नो कपिराइट म्युजिकहरू पनि यहाँ दिएछ केही त्यति धेरै त छैन त्यो तपाईँले चाहिँ यहाँबाट चुज गर्न सक्नुहुन्छ यदि तपाईँलाई यो मध्येबाट म्युजिक मन परेन भने तपाईँले आफ्नो मन परेको म्युजिक चाहिँ त्यहाँ क्लिक गर्नु हो भने र तपाईँसँग लाइब्रेरीमा कपी गरेर राख्नु भएको छ भने तपाईँले चाहिँ यसरी म्युजिक यहाँबाट लिन सक्नुहुन्छ र यसरी ड्र्याग गरेर यहाँ छोडिदिनुहोस् यो चाहिँ यहाँ तल आइसकेको छ र यसलाई जुन यहाँ चाहिँ यो हाम्रो भिडियोभन्दा म्युजिकको फाइल चाहिँ बढी भएको हुनाले यसलाई फेरि हाइलाइट गर्नुहोस् अनि फेरि यसलाई चाहिँ त्यही टुल्समा स्प्लिट टुल्समा गएर क्लिक गरिसकेपछि यो म्युजिक चाहिँ कट भएको छ र यसलाई पनि कट गरिदिनुहोस् र यसलाई अलिकति यता सार्नुहोस् यसलाई र यहाँ तपाईँले माउस लगेपछि यस्तो एउटा सेतो पोइन्ट जस्तो देख्नुहुन्छ यसलाई चाहिँ यसरी गरिदिनु हो भने जो कि तपाईँको म्युजिकको एन्डमा बच्छ त्यसै गरी यो बिचमै काटे तापनि यसलाई चाहिँ यसरी म्युजिक एन्ड भएको चाहिँ हामीले बनाउन सकिन्छ यो भइसक्यो त्यसले गर्दाखेरि चाहिँ अब फेरि अर्को कुरो चाहिँ के छ भने तपाईँले इफेक्टहरू पनि राख्न सक्नुहुन्छ इफेक्टहरू अब विभिन्न किसिमको इफेक्टहरू हुन्छ यहाँनिर तपाईँले कुनै पनि यहाँबाट चुज गरेर राख्नु सक्नुहुन्छ जस्तै अब मैले यो इफेक्ट यहाँ राखेँ भने अब तपाईँको चाहिँ यसरी प्ले गर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ इफेक्ट आउँछ र यो इफेक्टलाई चाहिँ तपाईँले जति भिडियोमा दिने हो त्यसरी तपाईँले यसलाई माउसले क्लिक गरेर तपाईँले चाहिँ यसलाई तान्न सक्नुहुन्छ यदि मन परेन भने तपाईँले यसलाई चाहिँ यसरी कट गरिदिनु पनि सक्नुहुन्छ र अब मलाई चाहिँ एकदम मनपर्ने एउटा जुन सिनेमेटिक लुक्स दिने एउटा चाहिँ जुन डिजाइन छ म त्यो तपाईँलाई देखाउन चाहन्छु यो फिल्मोरामा चाहिँ यस्तो खालको विभिन्न डिजाइनहरू हुन्छ सायद यतै हुनुपर्छ यहाँ रहेछ यो सिनेमा भन्ने जस्तै यसलाई तपाईँले राख्न चाहनुभयो भने यसलाई चाहिँ यसरी राखेर तपाईँले चाहिँ ड्र्याग गर्नुहोस् तपाईँको भिडियोसम्म अनि यसलाई डबल क्लिक गर्नुहोस् यहाँ तपाईँले देख्नुभयो पहिला चाहिँ यहाँनिर खुल्ला थियो
टप र बटममा अहिले चाहिँ यहाँ नेरी डार्क आइसकेको छ यसलाई चाहिँ अब तपाईले ठुलो सानो गर्न सक्नुहुन्छ यहाँबाट बोर्डर हाइट भनेर लेखेको छ यहाँ तपाईले देख्नुभयो तर यसलाई चाहिँ मैले अराउन्ड 45 मा यसलाई राख्छु 45 मा राख्यो भने चाहिँ आई थिंक इट लुक्स बेटर यतिमा राखे मैले यो ठीक छ जस्तै अब तपाईले आफ्नो यदि लोगो राख्न चाहनुहुन्छ भने फेरि मिडियामा जानुस् मिडियामा गएर यहाँनेरि फेरि अर्को एउटा सानो प्लसको साइन दिएको छ त्यहाँ क्लिक गर्नुस् त्यहाँ गइसकेपछि तपाईले चाहिँ यसलाई यहाँनेरि तपाईको लोगो कहाँ छ त्यो पहिला चाहिँ तपाईले हेर्नु पर्ने हुन्छ तपाईलाई थाहा भएको हुनुपर्छ मेरो चाहिँ यहाँ छ त्यसले गर्दाखेरि म चाहिँ त्यो मेरो लोगो यहाँबाट लान चाहन्छु सम्भवत यहीँनेरि हुनुपर्ने हो तर यहाँ पनि रहन्छ मेरो लोगो चाहिँ सायद त्यतै हुनुपर्छ यो एउटालाई मैले यसलाई चाहिँ इम्पोर्ट गरेँ यही रहेछ अब यसलाई चाहिँ यसरी तपाईँले ड्र्याग गर्नु सक्नुहुन्छ त्यहाँबाट यसलाई पनि अब तपाईँले आफ्नो भिडियोको लेन्थसम्म तपाईँले चाहिँ यसरी राख्न सक्नुहुन्छ अब फेरि यो चाहिँ तपाईँको चाहिँ यो ठुलो छ अहिले यसलाई फेरि यहाँ गएर तपाईँले डबल क्लिक गर्नुहोस् र सिफ्ट थिचेर यसलाई चाहिँ कत्रो साइज बनाउने हो तपाईँले यसलाई चाहिँ यसरी जत्रो साइज बनाउने हो तपाईँले यसरी साइजलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ र यहाँ लगेर राखिदिनुहोस् अथवा एनी कर्नर एनी प्लेस यसलाई डबल क्लिक गरेपछि यो सानो साइजमा भयो यसलाई चाहिँ फेरि यसमा तपाईँले जस्तै यसलाई पनि तपाईँलाई अघि मैले जुन एनिमेसनको कुरा गरेको थिएँ त्यस्तै तपाईँले यसलाई पनि एनिमेट गराउन सक्नुहुन्छ सरी यो चाहिँ पिक्चरमा गएछ यो चाहिँ भिडियोमा गएछ यसलाई चाहिँ मैले राख्नु खोजेको चाहिँ यसलाई कन्ट्रोल सेट गरौँ यो हटाउँ यसमा चाहिँ मोसन गराउने भनेको अहिले देख्नुभयो तपाईँले त्यहाँनेरि जस्तै अब यसमा चाहिँ मैले मोसन राखेको छु र यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने यो पटक पटक यसलाई मोसन गराउनको लागि चाहिँ यहाँ थिच्नुहोस् अनि स्प्लिट गराउनुहोस् अनि फेरि स्प्लिट गराउनुहोस् स्प्लिट गराउनुहोस् स्प्लिट गराउनुहोस् यसरी गर्दै तपाईँको चाहिँ स्प्लिट गर्दै जानु भने चाहिँ यो चाहिँ मोसन भइरहेको हुन्छ यो चाहिँ प्ले भइरहेको हुन्छ यो चाहिँ किनभने एउटै मात्रै भयो भने एकपटक प्ले भएपछि हुँदैन त्यसले गर्दा जस्तै अब यहाँनेरि चाहिँ मैले अब प्ले गरेँ भने यहाँ भयो तपाईँले फेरि अर्को यसरी प्ले भइरहेको तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ आफ्नो लोगोलाई मोसन गराउने तरिका चाहिँ यो हो अब तपाईँले यति त गरिसक्नुभयो यसपछि यसलाई चाहिँ फेरि के गर्नुहोस् भने यहाँ माथि गएर एक्सपोर्ट लेखेको हुन्छ यो एक्सपोर्टमा गएर तपाईँले क्लिक गरेपछि यहाँनिर मुभीको भिडियोको थुप्रै फर्मेटहरू छ तपाईँ MP4मा राख्नुहोस् यहाँ मैले पहिल्यै MP4 राखेको छु र यहाँनिर तपाईँले फाइल नेम दिनुहोस् भिडियो एडिट भनेर मैले दिएँ तपाईँले पनि आफ्नो फाइल नेम दिन सक्नुहुन्छ र यहाँनिर चाहिँ यो मेरो डेस्कटपमा छ तर तपाईँले कुनै पनि फोल्डर चुज गर्न सक्नुहुन्छ यहाँबाट तपाईँले आफ्नो भिडियो आउटपुट बनाउनलाई र यहाँ अब जस्तै म सेटिङमा गएँ यहाँनिर चाहिँ तपाईँको तिनवटा अप्सन दिएको हुन्छ गुड बेटर बेस्ट भन्छ मैले चाहिँ बेस्टमा राखेको छु बेस्ट क्वालिटीमा MP4 भइहाल्यो यो कस्टममा छ यसलाई म चेन्ज गरेँ यसलाई चाहिँ 1080p मैले राखेँ यो 50-60 FPSमा छ यो चाहिँ मैले 30 राखेँ 30 FPS अब यो तपाईँको चाहिँ स्टोरियोमा छ यसलाई चाहिँ सराउन्ड साउन्ड पनि गर्न सक्नुहुन्छ र स्टोरियो ठिकै छ यसको म्युजिकको बिटरेट भनेको चाहिँ 256 KBPS हो यसलाई चाहिँ ओके गरिदिउँ ओके गरिसकेपछि तपाईँले एक्सपोर्ट गर्नुहोस् यसलाई यो चाहिँ तपाईँको मुभी एडिट हुन सुरु भइसक्यो
यो चाहिँ जति भिडियोको लेन्थ जति बढी हुन्छ त्यति टाइम लाग्ने गर्छ, तर यो चाहिँ हाम्रो एकदम थोरै छोटो भएको हुनाले त्यति अब टाइम लाग्दैन। यो चाहिँ एराउन्ड 14-15 सेकेन्डमा हुन्छ जस्तो लाग्छ मलाई, म तपाईँलाई देखाउने नै छु। नाइन्टी 98% 100% भयो, यसरी क्लोज गरिदिनुहोस्। अब यसलाई पनि यसरी क्लोज गर्नुहोस् र यसलाई मिनिमाइज गरेर हेर्नुहोस्। यहाँ तपाईँको चाहिँ जुन यो चाहिँ यहाँ बनिसकेको छ भिडियो चाहिँ, यहाँ बनिसके यो चाहिँ यसरी बनिसकेको छ। त्यसले गर्दाखेरि आजको भिडियो पक्कै पनि तपाईँहरूलाई राम्रो लाग्यो होला। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने, मेरो च्यानल फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला, जो कि तपाईँहरू जस्तै अन्य नयाँ साथीहरूलाई बिगिनर साथीहरूलाई सहयोग पुग्नेछ भन्दै आज तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। फेरि आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोहरू ल्याएर तपाईँहरू समक्ष फेरि उपस्थित हुने नै छु। धन्यवाद।